हे काका जान्छ चुलचुल गर्छ इसन ओ बाइको कुनातिर हो बोला बोला इसन रहेको इसन माथि हो र 50 गते हजुर ए ल पनि म पनि उसमा निकुर्सी हिँड्छु आज त्यो चिसो बाजेको जुठो खायो मारे अरे अनि कति दिन गरे आज बस्न गरे बस्ने बस्ने जाना हुने त्यसो हेर चपचप गर्दै आयो फोटोमा देखे दामी देखेर त बाबु त कथा लागेन टोपीहरु किन्नेको लाउँदैन